नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एउटा आयोजनाको निर्माण सक्न बढीमा कति समय लाग्ला? एक वर्ष, दुई वर्ष? तर जाजरकोटमा एउटा निर्माणाधीन सामान्य विद्युत आयोजना 10 वर्षदेखि अलपत्र छ। 32 किलोवाट क्षमताको अयारी खोला लघु जलविद्युत आयोजना ठेकेदारको चरम लापरवाहीका कारण विगत 10 वर्षदेखि अलपत्र परेको हो। यता यही नियति रामेछापमा पनि देखिएको छ। गत असारमै निर्माण सम्पन्न हुनुपर्ने मन्थली नगरपालिका एक सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्रको निर्माण अवधि सकिएर अझैसम्म अलपत्र छ, जसका कारण भण्डारण गर्नुपर्ने तरकारी कुहिँदा किसान मारमा परेका छन्। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। आयोजना निर्माणमा ठेकेदारको लापरवाही बढ्दो। रामेछापमा चिस्यान केन्द्र निर्माणमा चरम ढिलाइ। दस वर्षदेखि जाजरकोटमा विद्युत आयोजना अलपत्र। एउटा सामान्य आयोजना निर्माण सम्पन्न हुन एकदेखि बढीमा 2 वर्ष लाग्छ, तर जाजरकोटको बारेकोट गाउँपालिका वडा नम्बर 4 जिरी स्थित अयारी खोला लघु जलविद्युत आयोजनाको निर्माण भने विगत 10 वर्षदेखि अलपत्र छ। 32 किलोवाट क्षमताको आयोजना निर्माणको जिम्मेवारी लिएको मनासुलु इनर्जी प्राली काठमाडौँको चरम लापरवाहीका कारण अझैसम्म यसको निर्माण सम्पन्न भएको छैन। 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने आयोजना अलपत्र पर्दा लम्क, जिरी, मैना, रावतजिरी, पातलजिरी, गोठगाउँ, मैना, ध लगायतका गाउँमा 550 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अझै अधुरो छ। बत्ती लगभग सुरुवात हुन लागेको 10 वर्ष भइसक्यो। यहाँको न त अब सामुदायिक एक्टिभ छ, सधैँ अब गाउँपालिकादेखि लिएर स्थानीय तहहरूले बजेट त विनियोजन गरेकै हो, तर यहाँको समुदायका यी अगुवा लाग्ने व्यक्तिहरू त्यति एक्टिभ नभएर यहाँको समाज एकदमै अन्धकारमा परेको छ। साना बच्चाबच्चीहरूदेखि लिएर पढ्नको लागि बत्ती छैन, अनि बत्ती भइदिएको भए अब टेलिभिजनदेखि लिएर मोबाइल चार्ज गर्न हरेक काममा अगाडि जान्थ्यो यो समाज, तर अहिले अन्धकारमा डुबेको छ बत्ती नभएर। अझै पनि स्थानीय निकायहरूलाई गजगजाएर 10 लाख यो वर्षमा 10 लाख बजेट छ गरेर त्यसैमा पनि थप्न पठाएर अझै छिटोभन्दा छिटो बत्ती बाल्नुपर्ने आवश्यक देखिन्छ। विद्युतको बारेमा यति मान्छेहरू अब पहिले पनि काम गरिरहे, काम गर्दा पनि अहिले त्यति काम गरे जस्तो भएन, सरकारले हेरेर नहेरेको कारणले गर्दा। फेरि अहिलेसम्म पनि केही भएन, अहिलेसम्म अब यस्तै तारहरू जलिसके, ढलिसके, पोलो ढलिसके, तारहरू चुटिसके। अहिले हाम्रो बालबच्चाहरूले पनि यसरी अब केही समयसम्म अँध्यारोमा बसेर बत्ती बालेर झरो बालेर अब यसरी अब गरिरहेछन्, पढिरहेका छन्। अहिलेसम्म हामीले केही सोलर यताउता गर्दाखेरि पनि त्यो सोलरको कतिपय हुन्छ, सोलरको काम सरकारले अहिलेसम्म नहेरेको कारणले हामीलाई अलिक पीडित छौँ। अहिले आयोजना निर्माण स्थल वरपर निर्माण सामग्रीहरू अलपत्र रूपमा छरिएका छन्। यसरी नष्ट हुने गरी निर्माण सामग्री फ्याँकिँदा करोडौँको सरकारी लगानी पालुवामा पानी सरह बनेको छ। आयोजना निर्माणका लागि 3 पटक निर्माण समिति गठन पनि भए, तर काम भने हुन सकेको छैन। तर आयोजनाको विद्युत गृह, नगर लगायतका पूर्वाधार निर्माणको काम भने सकिएको छ। बिजुली बाल्न प्रति घर परिवारले 2 महिना बढी श्रमदान गरेका छन्। गाउँमा बिजुली बत्ती नहुँदा वडा कार्यालय, विद्यालय, स्वास्थ्य चौकी लगायतका कार्यालयको कामकाज समेत प्रभावित भएको छ। विद्युतको अवस्था यस्तै छ के अरे, अब सरकारले सेवा सुविधा गर्ने कुरामा त भएकै छ, प्रत्येक वर्षमा बजेट हालेकै छ, तर के हो, कस्तो तरिकाले हो, समितिको कमजोरी हो कि जनताको कमजोरीको कारणले हो कि जे जस्तो भए पनि काम चाहिँ अघि बढ्न सकेको छैन। जनताले पनि गरेका छैन भने प्रत्येक वर्षमा गरेकै छ, साथ चाहिँ दिएकै छ जनताले, जे भए पनि अब बजेटको कमको कारणले गर्दा भन्दा काम चाहिँ अघि बढ्न सकेको छैन। प्रत्येक वर्षमा बजेट एकमुष्ट अलि राम्रो तरिकाले हालिदिएको भए केही काम अघि बढ्थे भन्ने हाम्रो नि ठुलो आशा। पहिला म बिजुली आउँदाखेरि म अहिले 10 वर्ष भइसक्यो, यसमा चाहिँ पहिलाका ठेकेदारहरूले अब के गरे, काम गरेर जनताहरूलाई पनि यसमा उदिया छैनन्।
एउटा चाहिँ नि काम गराको त्यसमा पनि दिएन पैसा आएन भने त्यहाँबाट अन्तरको अर्को अध्यक्ष भयो त्यो मरिगयो त्यसले पनि यसै अधुरै भयो अन्तर त अर्कोको भयो त्यसले पनि अधुरै गर्यो बिजुली बल्ने हो भने अहिले अब हाम्रो त धेरै हुनलाई त टाढा धेरै छ कुलो हो त्यसमा त्यही पनि सरकारले जहाँ सुन ठाउँमा हेरेर अहिले हाम्रो त अझ उधारै छ यहाँ बिजुली बाल्नको केही सरकारबाट निकासो हुन्छ भने पनि यहाँ जनताहरूले पनि काम गर्न लगाएर बिजुली बल्या भए हुँदो आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र तत्कालीन जिल्ला विकास समिति र गाउँ विकास समितिको 2 करोड बढीको रकम खर्च समेत भइसकेको छ तर निर्माण चरणमै लघु जलविद्युत आयोजना अलपत्र भएपछि स्थानीयवासी मैनबत्ती टुकीमारा र सल्लाको दियालो बालेर रात कटाउन बाध्य छन् यसरी आयोजना अलपत्र हुनेमा केवल जाजरकोट मात्र होइन रामेछाप पनि अगाडि छ रामेछापको सदरमुकाम मन्थलीमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र समयमै निर्माण सम्पन्न नहुँदा किसानहरू चिन्तित भएका छन् मन्थली नगरपालिका एक सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्रको निर्माण अवधि सकिएर पनि चिस्यान केन्द्र अझैसम्म अलपत्र अवस्थामा छ सानी मदौमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र निर्माण अवधि सकिए पनि सञ्चालन हुन सकेको छैन बागमती प्रदेश सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड 10 लाख गरी कुल 7 करोड 10 लाख बजेट साझेदारीमा निर्माण भइरहेको चिस्यान केन्द्र समयमै निर्माण सम्पन्न हुने आशामा रहेका किसानहरू निराश बनेका छन् चिस्यान केन्द्र बनेकोमा उत्साहित भएका किसानले विगतको तुलनामा उत्पादन दोब्बर बनाएका थिए तर चिस्यान केन्द्र नै समयमा निर्माण सम्पन्न नहुँदा उत्पादित तरकारी समेत कुहिन थालेको किसानहरूको गुनासो छ तरकारी आलु अनि अरू त्यो बन्दाहरू तरकारीहरू लगाएको थियो आलु लगभग हामीले 3 रोपनी 3.5 रोपनी रोपेका थियो अब अहिले लगभग आधी जस्तो कुहिएर गइसक्यो अब यो कहिले तयारी हुन्छ यो खै अनिश्चित भयो यो ठेकेदारको कमजोरी हो कि कसको कमजोरी हो भन्न सक्यो चिस्यान केन्द्र बन्यो भने आजले हामीले तरकारी उत्पादन बेसी गरेका थियौँ तैपनि अहिले फेरि त्यो तरकारी कुहिएरको राख्न पाइएन अब यो कहिले राख्न पाइन्छ केही निश्चित थाहा छैन मन्थलीमा अत्याधिक गर्मी हुने भएकाले तरकारी तथा फलफुल चाँडै कुहिने र बिग्रने समस्या छ यस्तै स्थानीय उत्पादन अर्ग्यानिक हुने र आयातित भन्दा महँगो हुने भएकाले पनि बजारमा सजिलै बिक्री नहुँदा भण्डारण गर्नुपर्ने अवस्था आएको किसानको भनाइ छ अहिले उत्पादन गरेका वस्तु भण्डारण गरेर राख्न सके पछि उत्पादनले सही मूल्य पाउने किसानहरूको तर्क छ फर्सी हरेक तरकारी बाली हेर्दाखेरि बजारमा बिक्ने अवस्था छैन एकदम सस्तो कौडीको भागमा हामीले तरकारी बेच्नुपर्ने भइरहेछ कोलेस्ट्रोल भएको थियो भने कम्ती उत्पादन गरेको चिज लगेर हामीले अब कोलेस्ट्रोलमा स्टोर गरेर राख्न सके भए बिचौलियाले धेरै रेट लिन सक्दैन थिए अब बजारको मार्केटमा नि अब मार्केटमा पनि तपाईँको रेटमा चाहिँ अब जस्तो हामी तरकारी उत्पादन कृषकले सस्तोमा दिनु परेको छ बिचौलियाले तपाईँको धेरै मूल्य लिएर अनिखेरि उपभोग गर्ने मान्छे पनि ठगिरहेको अवस्था छ यसरी किसानले व्यग्र प्रतीक्षा गरेको चिस्यान केन्द्र समयमै निर्माण भएको छैन तर मन्थली नगरपालिकाले भने चाँडै निर्माण कार्य सम्पन्न गरेर किसानहरूले उत्पादन गरेका तरकारी तथा फलफुल चाँडै भण्डारण गराउनका लागि परेको दावी गरेको छ यस्तै गर्मी मौसममा उत्पादित तरकारी तथा फलफुल बिग्रिने भन्दै किसानलाई चाहिँ आफूहरूलाई चिन्ता बढेको नगरपालिकाले जनाएको छ हामी गर्मी लागिसक्यो सन्तोषजी गर्मी लागिसक्यो मन्थलीमा यसपालि हामीले देख्यौँ धेरै तरकारीहरू उत्पादन भयो धेरै फलफुलहरू पनि उत्पादन भएको छ त्यो फलफुल तरकारी यो वर्षदेखि हामीले कम्तीमा चिस्यान केन्द्रमा राखेर किसानहरूलाई चाहिँ नि पछिसम्म त्यसलाई चाहिँ नि राख्न सकेदेखि किसानहरूलाई एउटा राम्रो प्रतिफल मूल्य दिन सकिन्थ्यो त्यो कुराहरूमा हामीले हस्तान्तरण गरेर दाखेरि तुरन्त नगरपालिका कार्य सञ्चालन विधि बनाइसक्नु तयारी गरिराखेका छौँ हामीले अलिकति हामी नजानेको हुनाले प्रदेशले पनि केही चिज सहयोग गर्छ कि भनेर राखेका थियौँ र चाँडो त्यो हस्तान्तरण भएर आइदिएको भएदेखि हामीले किसानको तरकारी चाहिँ त्यहाँ राख्न सक्थ्यौँ र त्यसले सजिलै हामी चाहिँ नि उत्पादनलाई चाहिँ नि व्यवस्थित गर्न सक्थ्यौँ त्यो अवसरबाट हामी चुकेका छौँ निर्माणाधीन चिस्यान केन्द्र निर्माण व्यवसायीले गएको असार मसान्तसम्म निर्माण सकेर हस्तान्तरण गर्नुपर्ने भए पनि समय सकिएको 10 महिना भित्ता समेत निर्माण सकिएको छैन यसरी चिस्यान केन्द्र निर्माणमा भएको निर्माण व्यवसायीको लापरवाहीले स्थानीय निराश बनेका छन् खोज खबरका लागि रामेछापबाट नवराज विश्वकर्मा र जाजरकोटबाट माया पन्तको रिपोर्ट हो मन्थलीमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र समयमै निर्माण सम्पन्न नहुँदा रामेछापका किसान चिन्तित छन्
सानी मधौमा निर्माणाधीन चिस्यान केन्द्रको निर्माण अवधि सकिएर पनि ठेकेदारको लापरवाहीका कारण अझैसम्म अलपत्र अवस्थामा छ। यता जाजरकोटको 32 किलोवाट क्षमताको अयारी खोला लघु जलविद्युत आयोजना ठेकेदारको चरम लापरवाहीका कारण विगत 10 वर्षदेखि अलपत्र परेको छ। आयोजना अलपत्र पर्दा 550 घर परिवारको बिजुली बाल्ने सपना अधुरै छ। यसतर्फ सरकारवालाको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय र त्रिचन्द्र क्याम्पसको बेहाल अवस्था सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। देशको जेठो क्याम्पस त्रिचन्द्र बहुमुखी क्याम्पस कस्तो होला? धेरैलाई लाग्ला काठमाडौँको मुटुमा रहेको यो क्याम्पस भव्य भौतिक संरचना र उत्कृष्ट पठन पाठन युक्त होला। तर त्रिचन्द्र क्याम्पसको अवस्था भने ठिक उल्टो छ। यहाँ भत्किएका जीर्ण संरचनाभित्र ज्यानको जोखिम मोलेर विद्यार्थी पढ्न बाध्य छन्। यता देशको सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको अवस्था त झनै बयान गर्नै पर्दैन। आफ्नै शैक्षिक कार्यक्रम सकेर सर्टिफिकेट लिन पुग्ने हरेक विद्यार्थी पढ्न भन्दा प्रमाणपत्र लिन गाह्रो भन्दै फर्किन्छन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट। देशकै जेठो त्रिचन्द्र क्याम्पसको अवस्था बेहाल। ज्यान जोखिममा राखेर पढ्छन् विद्यार्थी। त्रिवीमा सर्टिफिकेट लिन विद्यार्थीलाई शास्ति। यो काठमाडौँको बल्खु स्थित त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय हो, जहाँ देशभरका त्रिवीमा अध्ययन गरेका विद्यार्थी आफ्नो प्रमाणपत्र लगायत विभिन्न प्रशासनिक कामका लागि आउने गर्दछन्। तर त्रिवीको जति गर्विलो इतिहास छ, परीक्षा नियन्त्रण कार्यालयले भने यसको साख गिराउँदै लगेको छ। पछिल्लो समय त्रिवीबाट सर्टिफिकेट लिनुपर्दा विद्यार्थीले पाउनुसम्मको दुःख पाउँछन्। झन्झटिलो प्रक्रिया, कर्मचारीको रुखो बोली र समयमा काम नहुने समस्याले परीक्षा नियन्त्रण कार्यालय पुग्ने हरेक विद्यार्थी मारमा पर्ने गरेका छन्। यसैमध्येको एक उदाहरण यो दृश्य आफैले छर्लङ्ग पार्दछ। त्रिवी कार्यालय बल्खुमा पुग्ने हरेक विद्यार्थी दुखी छन्। कार्यालयबारे जानकारी नभएकाले त यहाँ कर्मचारीबाट अपहेलित हुनुपर्दछ। अझ प्रत्येक दिन परीक्षा फारम भर्नेदेखि शैक्षिक प्रमाणपत्र लिन आउनेको लाइनमा बस्दा हुने पीडा त बयान गरी साध्य छैन। त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन पक्ष कतिसम्म भद्रगोल छ भन्ने उदाहरण बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयका हरेक दृश्यले देखाउँछ। दुर्गम र विकटबाट आएका विद्यार्थीले प्रमाणपत्र लिन निकै शास्ति भएको गुनासो गर्छन्। त्रिवीको फितलो व्यवस्थापनकै कारण विद्यार्थीले आफ्नै ट्रान्सक्रिप्ट लिन समेत शास्ति खेप्नु पर्दछ। लामो लाइनलाई व्यवस्थापन गर्न असफल त्रिवीका कर्मचारी र व्यवस्थापनले अझैसम्म आधुनिक प्रविधिको विकास गरेको छैन, जसका कारण समयमा एउटा पनि प्रमाणपत्र दिन त्रिवीले सकेको छैन। अझ एउटा प्रमाणपत्र लिन विद्यार्थीलाई घन्टौँ लाइनमा राखेर कार्यालयका सबैजसो ढोकामा पुर्याउने गरेको विद्यार्थीको गुनासो छ। 3 नम्बर 21 नम्बर जाँदा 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 एउटा कामै नहुने कि यहाँ जस्तो यहीँको स्टाफलाई पनि केही पनि थाहा नभए जस्तो गर्नुहुन्छ कि हामीले जस्तो बुझ्न आइरहेको छ। हामीलाई त थाहा नै हुँदैन नि त, हामीले फर्स्ट टाइम आउने हो नि त यहाँ होइन। आयो अनि यस्तो गरिदियो, हामीलाई नबुझेको कुरा सोध्यो भने यति नम्बरमा जानु भन्नुहुन्छ। त्यहाँ गएर सोध्यो, एकछिन बस्यो, पख्नुहोस् पख्नुहोस् भन्यो, एउटै कामको लागि आधा घन्टा उभिनुपर्ने कि त्यसो छ क्या यहाँ। अनि एकचोटि म अहिले चौथो चोटिमा बल्ल आज मेरो हुँदैछ क्या। त्रिवीबाट प्रमाणपत्र लिन मात्रै महिनौँ लाग्छ। यदि जसो तसो प्रमाणपत्र पाइहाले पनि त्यसमा त्रिवीका कर्मचारीको लापरवाहीका कारण विवरण गलत राखिएको हुन्छ। कर्मचारीले भरेका गलत विवरण सच्याउन समेत विद्यार्थीले नै शुल्क तिर्नु पर्दछ, जसले गर्दा आफ्नै सर्टिफिकेट लिँदा विद्यार्थीहरू पटक पटक शास्ति भोग्न बाध्य छन्। यस्तै कतिपय त्रिवीका कर्मचारीको झर्कोपनले पढ्न भन्दा प्रमाणपत्र लिन गाह्रो भएको विद्यार्थीको गुनासो छ।
परवेश सत्रको नाम सही छ हैन उहाँको अब थाहा पनि छैन थर्ड इयरको चाहिँ नाम बिग्रिया रहेछ उहाँको चाहिँ नाम बिगारा छ नारद उसमा चाहिँ नारद भारती नै छ हैन यता चाहिँ नाम यसमा चाहिँ नारद भट्टराई बनाइदिया छ के अब यो 4-5 दिन आइसक्यो हैन उहाँ मान्छे हुनुहुन्छ कि उता के रे कुन ठाउँ हो त्यो उता बाहिर हुनुहुन्छ हैन हामी चाहिँ बस्ने चाहिँ बजाङको मान्छे हैन अब यसको लागि दिनका दिन कुरेर उ गर्नु पर्यो अब फोटोकपी मार्कसिट के चाहियो भन्नुहुन्छ सिफारिस चाहियो भन्नुहुन्छ सिफारिस कार्ड ल्याउनु अब यसले त हुनुपर्ने हो नि त यसले त हुनुपर्ने हो उहाँको त हामीले फोटो खिचेर ल्याएको छ परिषदको त यता विश्वविद्यालयका पदाधिकारीहरू पनि धेरै संख्याका विद्यार्थी र देशभरका आङ्गिक क्याम्पस कामको चाप र जनशक्तिको अभावका कारण व्यवस्थापन फितलो भएको बताउँछन् अदालती कुरो भएन त्यो अगाडि बढ्न सकेका छैन केही टेक्निकल कुरा छ जुन हामीले तपाईँहरू खुलेर भन्न सक्दैनौँ त्यो म्यान पावर आउला म पनि जाउँला भने म बसिया छु कारण के भन्दाखेरि म्यान पावर पाउने त्यो म भोलिपल्टबाटै सुरु गर्ने ऊ गर्छु टेक्निकल्ली बनाउनु पर्ने मैले सिस्टम सबै बनाइसकेँ अब इम्प्लिमेन्ट गर्नलाई मलाई त्यस्तै चाहियो नि त बिचमा इम्प्लिमेन्ट गरेर ब्याक हुनु त भएन नि त्यस कारणले ब्याक हुनु अगाडि मलाई पनि अलिकति म्यान पावर चाहियो त्यो म्यान पावर राख्ने बित्तिकै तपाईँले भनेको कुरो अर्को दिन तपाईँ नै मिडिया आउनुहोला त्यो भइसकेपछि हेर्नुहोला मैले पनि मार्केटमा यहाँ हेरेर इन्भाइरोमेन्ट कहिले कहाँ घुम्छु फुर्सद भयो भने हेर्छु बिचौलिया छ नि तपाईँले भने दुई चारजना थिए लखेटर पठाइसकेँ मैले पठाएको छु अब त्यस्तालाई मैले चाहिँ डाँडा कटाइसकेँ अझै पनि कोही देखिया छ नि सायद मेरो पहुँच नपुगे भए म फेरि हेर्छु त्रिविको परीक्षा नियन्त्रण कार्यालयमा देखिएका दृश्यले नि यहाँ पुग्ने हरेक विद्यार्थीले पाउने शास्ति छर्लङ्ग पार्दछ परीक्षा नियन्त्रण कार्यालय मात्र होइन देशकै जेठो क्याम्पस त्रिचन्द्र बहुमुखी क्याम्पसको हविगत झन् बयान गरी साध्य छैन सधैँ जसो आन्दोलन हुने यस क्याम्पसमा पठन पाठन नियमित हुँदैन त्यसमाथि त्रिचन्द्र क्याम्पसमा भत्किएका संरचनाभित्र ज्यानको जोखिम मोलेर विद्यार्थीले पढ्न बाध्य छन् एक सय 104 वर्षे गौरवपूर्ण इतिहास बोकेको त्रिचन्द्र क्याम्पस भौतिक रूपमा जीर्ण बनिसकेको छ त्यसमाथि यसका संरचना कमजोर बनेका छन् बर्खायाममा कक्षा कोठामा पानी चुहिन्छ भित्तामा लेउ र जङ्गल झार बेरिएका छन् 2072 सालको भूकम्पले क्षतिग्रस्त संरचना अहिलेसम्म जीर्णोद्धार हुन नसक्दा विद्यार्थीहरू जोखिम मोलेरै पढ्न बाध्य छन् विश्वविद्यालयमा अब यस्तो अवस्थामा पढिरहनु परेको छ ज्यान जोखिममा राखेर पढ्नु परेको छ होइन कुनैमा त अब छाना पनि चुहिन्छ बर्सातको बेला अब यस्तै छ अब विद्यालय व्यवस्थापनले पनि त्यति ध्यान दिएको जस्तो लाग्दैन सरकारले पनि यो देशको पुरानो विश्वविद्यालय भइसकेपछि केही हदसम्म चाहिँ ध्यान दिनुपर्ने हो तर ध्यान दिएको देखेन क्लासमा पढिरहेको हुन्छ त्यो बेलामा नै हामी न घर फर्केर घर जान पाउने हो कि नपाउने हो टाइपको भइरहेको छ क्या सिचुएसन यस्तो भत्केर एकदम पुरै यो पुरै ऊहरू उम्रेर आएको छ क्लासमा पनि पुरै पानी परेको बेलामा पुरै क्लासमा भिजिन्छ एकदम गाह्रो भइरहेछ पढ्नको लागि क्याम्पसको भवनलाई भूकम्पपछि पठन पाठन गराउन अयोग्य भन्दै रातो स्टिकर लगाइएको थियो तथापि अहिलेसम्म पनि तिनै भवनमा पठन पाठन भइरहेको छ जीर्ण भवनभित्र पठन पाठन हुँदा समेत सरकारवालाले जीर्णोद्धारमा चासो नदिएको क्याम्पस प्रशासनको आरोप छ यसरी मर्मत अथवा होइन पुननिर्माण अथवा प्रबलीकरण के गर्न सकिन्छ भनेर छलफल गरेका हौँ तर हामीले उहाँहरूबाट सरकारी पदाधिकारीहरूबाट आश्वासन मात्रै पाएँ काम सुरु हुनै सकेन त्यस कारणले अब यो हामीसँग सुरुवात कामको सुरुवात नहुँदासम्म हामी निराशा बाहेक अरू व्यक्त गर्न सक्दैनौँ यो बिल्डिङ त हेर्नुहोस् रेड स्टिकर टाँसिएको बिल्डिङ हो जसमा हामीले चाहिँ भित्र छिर्न कानुनी रूपमा मिल्दैन होइन तथापि हामी बाध्यात्मक रूपमा व्यवहारिक रूपमा विद्यार्थीहरूलाई यस्तो अवस्थामा पढाउने अवस्थामा छौँ तर त्योभन्दा पनि अहिले ठुलो पिर के छ भन्नुहुन्छ भने कहीँ यो इतिहास मेटिन्छ कि भन्ने पो डर लागिरहेछ राणाकालमै स्थापना भएको त्रिचन्द्र क्याम्पस 104 वर्ष यता सञ्चालनमा त छ तर अनेक व्यतिथि राजनीति र जीर्ण संरचनाका कारण यो थलिएको छ यसमा केवल शङ्काय थप्ने बाहेक कुनै सुधारको काम हुन सकेको छैन यस्तोमा ज्यानको जोखिम मोलेरै विद्यार्थीहरू पठन पाठन गर्न बाध्य छन् यसतर्फ सरकारवाला निकायको ध्यान जाओस् खोज खबरका लागि क्यामेरामा बिलमन्यु सिलवाल र पूर्ण वाग्लेका साथमा प्रिन्स मिश्रको रिपोर्ट हो देशकै जेठो र गौरवपूर्ण इतिहास बोकेको क्याम्पसको यो हविगतले नि देशका अन्य क्याम्पसको अवस्था कस्तो होला भनेर सहजै अनुमान गर्न सकिन्छ त्रिचन्द्र क्याम्पसमा न त पर्याप्त भौतिक पूर्वाधार छ न त पठन पाठन नै प्रभावकारी हुने गरेको छ
जीर्ण भौतिक संरचना र राजनीतिले नै त्रिचन्द्र क्याम्पसलाई थला पारेको छ। यता त्रिविको परीक्षा नियन्त्रण कार्यालय बल्खुको सेवा र कर्मचारीको रुखो बोलीले हरेक विद्यार्थी शास्ति भोग्न बाध्य छन्। एक थान प्रमाणपत्र लिन पुगेका विद्यार्थी आफ्नै विश्वविद्यालयको सेवाबाट आजित भई निराश हुँदै फर्किन बाध्य छन्। यसतर्फ सरकारवालाको ध्यान पुगोस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।